नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बत दुई हजार उनासी कात्तिक नौ गते बुधबार ईसवी सम्बत दुई हजार बाइस अक्टोबर छब्बिस तारिक नेपाल सम्बत एघार सय त्रिचालिस नल नामक सम्बसर सूर्य दक्षिणायन शरद ऋतु कात्तिक शुक्ल पक्ष तिथि स्वाति नक्षत्र प्रीति योग बवकरण आनन्दादि योगमा धुम्र योग रहेको छ आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन् आज मध्याह बाह्र बजेदेखि साढे एक बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज महपूजा अर्थात् नेपाल सम्वत् प्रारम्भको दिन त्यस्तै गोवर्धन पूजा पनि आजकै दिनमा रहेको छ काठमाडौँमा सूर्योदय बिहान छ बजेर एघार मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर तेइस मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा आत्मविश्वास काम गर्ने जोस जाँगरमा वृद्धि हुनेछ शुभ खालका समाचारहरूबाट मन अत्यन्तै उत्साहित हुनेछ भोलिको सकारात्मक प्रभाव बढेर जानेछ नचिताएको क्षेत्रबाट धनलाभ प्राप्त गर्न सकिने अथवा उठ्नुपर्ने रकम आजको दिनमा उठ्नु पर उठ्नेछ त्यसै गरी आजको दिनमा निर्णय क्षमतामा वृद्धि हुनेछ आज गरिएको निर्णय वा फैसला भविष्यको लागि अत्यन्तै लाभदायक रहने उपलब्धिमूलक ठहरिने अवस्था रहनेछ राशि वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा गरिएको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सकिनेछ त्यसै गरी प्रेम जीवनमा देखिएको असमझदारी हटेर जानेछ दाम्पत्य जीवनमा सुमधुरता वृद्धि हुनेछ त्यसैगरी आजको दिनमा सुखमा वृद्धि हुनेछ कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीहरूलाई सजिलैसँग पुरा गर्न सकिनेछ कुनै नयाँ उत्कृष्ट खालका जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा वैदेशिक क्षेत्रमा काम गर्नेहरूले नयाँ खालका जिम्मेवारीहरू प्राप्त गर्ने नयाँ खालका अवसरहरू प्राप्त गर्ने सम्भावना पनि रहेको देखिन्छ मिथुन मिथुन राशि हुनेहरूका लागि आजको दिनमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ दाजुभाइको सहयोगको कारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ त्यसै गरी धर्म कर्ममा र सेवामूलक कार्यहरूमा ध्यान जानेछ संलग्न भइनेछ आफूले गरेका कामबाट सन्तुष्टि मिल्ने अवस्था रहनेछ आर्थिक अवस्थामा सुधार आउनेछ व्यापार व्यवसायमा कारोबारमा वृद्धि हुनेछ व्यापार व्यवसायको कारोबारमा वृद्धि हुनेछ र फाइदा पनि प्राप्त गर्न सकिने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा लामो समयदेखि देखि देखिएका असमझदारीहरू पनि आजको दिनमा हल भएर जानेछन् अथवा साम्य भएर जानेछन् कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा स्वास्थ्यमा केही जटिलताहरू देखा पर्ने अवस्था रहनेछ त्यसै गरी शत्रुवर्ग अथवा तपाईँको कुभलो चाहने तपाईँका खुट्टा तान्न खोज्नेहरू अत्यन्तै सक्रिय भएर लाग्नेछन् तपाईँका का कामहरू बिगार्नको लागि त्यसै गरी आजको दिनमा विश्वास गरिएका व्यक्तिहरूले पनि विश्वासघात गर्न सक्ने अवस्था रहनेछ बोलीको कम नकारात्मक प्रभाव पर्नेछ जसको कारणले गर्दाखेरि विभिन्न वाद विवादहरूमा मुसिनुपर्ने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा न्यायिक निर्णय प्रशासनिक झैझमेराहरूमा पर्न सकिने कानुनी पक्षको उल्लङ्घन गर्दाखेरि त्यसको दण्ड जरिवानामा पर्न सकिने सम्भावना पनि रहेको देखिन्छ राज्य पक्षबाट पनि कुनै न कुनै खालको हानि नोक्सानी बेहोर्नुपर्ने अवस्था सृजना हुनेछ सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा आत्मव बल र आत्मविश्वासमा कमी आउने छैन आजको दिनमा गरिएको मेहनतबाट इच्छा गरिएअनुसारको सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ लगनशीलताबाट सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ खर्चमा नियन्त्रण भएर जानेछ मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिनेछ स्वास्थ्य अवस्था अत्यन्तै अनुकूल रहनेछ त्यसै गरी आजको दिनमा निर्णय क्षमतामा पनि वृद्धि हुनेछ आज गरिएको निर्णयले भविष्यमा सकारात्मक प्रतिफल ल्याउने देखिन्छ कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ आजको दिनमा जोखिमपूर्ण कार्य अथवा यात्राको क्रममा केही सजग बन्नुपर्ने अवस्था रहनेछ त्यसै गरी नकारात्मक कार्यहरूतर्फ अथवा पाप कर्महरूतर्फ आफ्ना मन अथवा क्रियाकलापहरू संलग्न हुनेछन् त्यसै गरी कसैबाट अपमानित हुनुपर्ने कसैबाट आफूले गरेका कामको उचित जस प्राप्त गर्न नसकिने अवस्था रहनेछ विश्वास गरिएका व्यक्तिहरूले पनि विश्वासघात गर्नेछन् आर्थिक अभावले गर्दाखेरि कुनै महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्ने अवस्था रहनेछ त्यसै गरी सानो भुल्चुकको कारणले गर्दाखेरि ठुलो क्षति बेहोर्नुपर्ने अवस्था पनि आजको दिनमा रहनेछ तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा अध्ययन अध्यापन र बौद्धिक कार्यमा सफलता प्राप्त गर्न सकिनेछ तपाईँको क्षमताको प्रशंसा हुनेछ कदर गर्न सकिनेछ त्यसै गरी आर्थिक अवस्था मजबुत भएर जानेछ व्यापार व्यवसायमा वृद्धि हुनेछ कारोबारमा त्यसै गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ आत्मविश्वासमा वृद्धि हुनेछ शुभ खालका समाचारबाट मन अत्यन्तै उत्साहित बन्नेछ भविष्यको लागि कुनै कामको जग बसाउने मौका पनि आजको दिनमा रहेको छ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ प्रेम जीवनमा असमझदारी देखा पर्नेछ त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा पनि विभिन्न खालका दरारहरू उत्पन्न हुने अवस्था रहनेछ आर्थिक अभावले सताउनेछ आम्दानीको अवस्थामा गिरावट आउने योग रहेको देखिन्छ कार्यक्षेत्रमा साथी सहकर्मीहरूसँग विवाद उत्पन्न हुनेछ कसैबाट अपमानित हुनुपर्ने अथवा आफूले नगरेको गल्तीको पनि त्यसको भागीदार बन्नुपर्ने अवस्था आरोप आउन सक्ने अवस्था रहनेछ आफन्तबाटै अवमानित हुनुपर्ने अवस्था पनि रहनेछ आजको दिन केही चुनौतीपूर्ण रहेको हुनाले गर्दाखेरि धैर्यता र संयमतालाई साथमा राखेर रा अगाडि बढ्नुहोला धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा तपाईँको बौद्धिक कार्यबाट अथवा बौद्धिक क्षमताको उपयोगबाट धनार्जन गर्न सकिने अवस्था रहनेछ स्थिर सम्पत्तिको उपयोगबाट पनि मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिनेछ पैतृक सम्पत्तिमा देखिएको विवाद अन्त्य भएर जानेछ आजको दिनमा धर्म कर्ममा मन जानेछ त्यसै गरी कुनै क्षेत्रको रमाइलो भ्रमण गर्न पाउने अवसर पनि आजको दिनमा जोड्नेछ बलिको सकारात्मक प्रभाव बढेर जानेछ देखिएका समझदारीहरू हल भएर जानेछन् त्यसै गरी लामो समयदेखि बन्न बाँकी रहेका कामहरू पनि आज सुचारू हुनेछन् अथवा पुरा हुनेछन् सरकारी र प्रशासनिक काममा देखिएको ढिलासुस्ती अन्त्य भएर जानेछ आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू पनि खुल्ला रहनेछन् मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुने योग रहेको देखिन्छ आफूले गरेका का कामको उचित मूल्याङ्कन हुनेछ कुनै नयाँ अवसरबाट अवसरले पछ्याउनेछ त्यसलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला आजको दिनमा अरूको काम गर्दाखेरि पनि आफूलाई नै फाइदा हुने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा दाम्पत्य जीवनमा देखिएको असमझदारी अन्त्य भएर जानेछ अथवा सुधार भएर जानेछ आजको दिनमा कुनै नयाँ क्षेत्रमा लगानी गर्ने अवसर पनि जुट्नेछ वैदेशिक क्षेत्रमा काम गर्नेहरूका लागि पनि आजको दिनमा आफ्नो पदीय जिम्मेवारी बढोत्तरी हुनेछ अथवा पदोन्नति हुने सम्भावना पनि रहेको देखिन्छ कुम्भ राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ आजको दिनमा कसैको अरूको काममा समय व्यतीत हुनेछ तथापि मान सम्मानमा पनि बढोत्तरी हुने योग रहेको देखिन्छ आजको दिनमा आर्थिक अवस्थाले सताउने छ अथवा आर्थिक समस्याले सताउने छ स्वास्थ्य अवस्था पनि केही कमजोर रहनेछ तथापि प्रतिस्पर्धीलाई अथवा तपाईँको कुभलो चाहने अथवा खु खुट्टा तान्न खोज्ने व्यक्तिहरूलाई व्यक्तिहरूलाई भने उनीहरूलाई उनीहरूका कदमलाई नियन्त्रण गराउन सक्नुहुनेछ उनीहरूमाथि हावी हुन सक्नुहुने अवस्था रहनेछ त्यसै गरी आजको दिनमा शुभ खालका अशुभ खालका दुवै खालका समाचारहरू सुन्न पर्नेछ त्यसै गरी आजको दिनमा साझेदारीमूलक कार्यहरूमा भने केही विवादको अवस्था सृजना हुनेछ मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ आजको दिनमा आर्थिक अभावले सताउनेछ बन्नै लागेका कामहरू सानो कारणले गल्तीको कारणले गर्दाखेरि पुरा नहुने अवस्था रहनेछ कसैबाट अपमानित हुनुपर्ने अपजस प्राप्त गर्नु सक्ने अवस्था पनि रहनेछ स्वास्थ्य अवस्थाले सताउनेछ त्यसै गरी धनमाल चोरी हुन सक्ने सवारी साधनमा क्षति पुग्न सक्ने अवस्था पनि रहनेछ भने नजिककै व्यक्ति आफ्ना प्रियजनबाटै अपमानित हुनुपर्ने अथवा गाली बेजेतीको अवस्था पनि सहनुपर्ने स्थिति रहने देखिन्छ यो त थियो तपाईँको आज अन्तर्गत रहेर बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार यदि हामीले हाम्रा कर्महरूलाई सकारात्मक दिशातर्फ अगाडि बढाउन सक्यौँ र सकारात्मक चिन्तनका साथ आफ्ना कामहरू गऱ्यौँ भने राशिफलमा बताइएको ग्रहजनित जुन दु दुष्प्रभाव छ त्यसलाई पनि कमी गराउन सकिन्छ भने शुभफलमा वृद्धि गर्न सकिन्छ र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् म पनि बिदा हुन्छु नमस्कार